झम्टा तन बिच परे थियो अनि चरी बोल्यो चि चि गरिकन कठै व्याकुल बनी मर्ने बेला भो तर मनुज तिम्रो मनु जता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता नसक्छौ यो आसु टप टप टिपी चप्प पिउन नसक्छौ मासुले दिन भएर अघाएर जिउन नसक्छौ भुतला लिकन कुनै वस्त्र सिउना बेर मेरो मानु मिले जीवन किन नमस्कार अनि शुभ प्रभात कवि शिरोमणि लेखनाथ पौडेलद्वारा विरचित चरीको विलाप शीर्षकको कविताका केही हरफहरूसँगै सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईँले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेभाएफएम एक सय छ दशमलव छ मेगा हज रेडियोको हो म किर्तिपुर नगरपालिका चार स्थित नेपाल एपिएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा किर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा आठको नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भइसकेकी छु यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान सात तिस बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब तिस मिनेट म तपाईँहरूसँगै रहनेछु त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुहोस् है त विद्यार्थी भाइ बहिनीहरू अघिल्लो हप्ताको कक्षामा हामीले विज्ञान अभिशाप नभई वरदान शीर्षकको वाद विवादमा रहेर छलफल गरेका थियौँ र पक्ष र विपक्षका गहकिला तर्कहरू पनि सुनेका थियौँ यसका साथै वाद विवाद कसरी लेख्ने वा वाद विवाद कार्यक्रममा सहभागी सहभागीभन्दा कसरी तर्कहरू प्रस्तुत गर्ने भन्ने विषयमा पनि छलफल गरेका थियौँ मलाई पूर्ण विश्वास छ कि सम्पूर्ण विद्यार्थी भाइ बहिनीले यसलाई व्यवहारमा पनि उतार्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू आजको हाम्रो पाठ्यवस्तु रहेको छ तपाईँहरूकै पाठ्य पुस्तकको पाठ चौधमा समावेश गरिएको जीवनी साहित्यकार रविन्द्रनाथ ठाकुर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन सफल विभिन्न व्यक्तित्वको जीवनी पढ्ने क्रममा आज हामी आफ्नो देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै विशिष्ट साहित्यिक व्यक्तित्वको रूपमा परिचित साहित्यकार रविन्द्रनाथ ठाकुरको जीवनका विभिन्न पाटाहरूको चित्रण गर्नेछौँ साहित्यकार रविन्द्रनाथ ठाकुर रविन्द्रनाथ टेगोरको नामले पनि परिचित छन् उनी भारतमा जन्मिएका विश्वविख्यात साहित्यकार दार्शनिक र एसियाकै प्रथम नोबेल पुरस्कार विजेता व्यक्तित्व हुन् बङ्गला साहित्यको माध्यमबाट भारतीय साहित्य संस्कृति सांस्कृतिक चेतनामा नयाँ ज्यान हाल्ने एक युगद्रष्टा ठाकुर विश्वका एकमात्र त्यस्ता साहित्यकार हुन् जसका दुई रचना छुट्टा छुट्टै देशका राष्ट्रगान बने भारतको राष्ट्रगान मन र रा, बङ्गलादेशको गान आमार सोनार बङ्गाल ठाकुरकै रचना हुन् विद्यार्थी भाइ बहिनीहरू अब हामी यस्ता महान साहित्यकारको जीवनीभित्र प्रवेश गरौँ है त तपाईँहरू सबैजनाले रेडियोको नजिकै बसेर किताब खोली ध्यानपूर्वक सुन्नुहोस् है त मानिस बौद्धिक क्षमता भएको प्राणी हो मानिसमध्ये कतिपय प्रतिभाशाली मानिसले विश्वलाई चकित पारेका छन् साहित्यकार रविन्द्रनाथ ठाकुर यस्तै प्रतिभाशाली व्यक्ति हुन् उनी विश्वविख्यात नोबेल पुरस्कार जित्ने पहिलो एसियाली साहित्यकार हुन् त्यसैले रविन्द्रनाथलाई अन्तर्राष्ट्रिय साहित्यकारको उच्च स्थानमा राखिन्छ उनले पाँच वर्षको कलिलो उमेरमा नै कविता रचेर आफ्ना गुरुहरूलाई समेत छक्क पारेका थिए अहिले उनका रचना भारत र बङ्गलादेशका राष्ट्रिय गान बनेका छन् यो विश्वमा कसैले हासिल गर्न नसकेको गौरवमय प्रतिष्ठा हो उनी कवि कथाकार उपन्यासकार नाटककार र चित्रकारका रूपमा पनि प्रसिद्ध छन् रविन्द्रनाथ ठाकुरको जन्म सन् अठार सय एकसठी मे सातमा भएको थियो उनी भारतस्थित कोलकाताको जोडासाकु भन्ने ठाउँमा जन्मेका थिए उनका बाजे द्वारकानाथ त्यस क्षेत्रका प्रख्यात व्यक्ति थिए उनका पिताको नाम देवेन्द्रनाथ र माताको नाम शारदा देवी थियो उनको परिवार शिक्षित र सम्पन्न थियो उनी सातजना दाजुभाइमध्ये कान्छा थिए सानैमा उनलाई पढाउनका लागि विद्यालय भर्ना गरियो उनी विद्यालयको सीमित वातावरणमा भन्दा स्वतन्त्र रहेर खुल्ला वातावरणमा सिक्न चाहन्थे त्यसैले घरमा हुने साहित्य सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा उनी विशेष ध्यान दिन्थे यो कुरा बुझी उनलाई घरमै पढ्ने र सङ्गीतको अभ्यास गराउने व्यवस्था पनि गरियो रविन्द्रनाथ ठाकुरले एघार वर्षकै उमेरमा पृथ्वी पराजय नामक गहकिलो नाटक लेखे त्यसै वर्ष रविन्द्रनाथकै रुचिअनुसार उनलाई बुबाले प्रकृतिको विचित्र स्थल हिमालय भ्रमण गर्न लगे त्यस बेला उनले महासागरदेखि हिमालयसम्मको जीवन र जगत सम्बन्धी फराकिलो अनुभव बटुले त्यसै मौकामा विभिन्न क्षेत्रका मानिस र तिनले भोगेका दुःख कष्ट शोषण उत्पीडनलाई उनले नजिकैबाट बुझ्न पाए उनका अनुभवहरूको छाप साहित्यिक कृतिहरूमा पाइन्छ चौध वर्षको बाल्यकालमा सोह्र सय हरफको वनफुल कविता लेखी उनले सबैलाई सबैलाई विस्मित पारे यसरी उनी साहित्यकारका रूपमा जताततै प्रसिद्ध हुन थाले रविन्द्रनाथ औपचारिक अध्ययनलाई अघि बढाउन बेलायत गए त्यहाँ लन्डन विश्वविद्यालयमा भर्ना भई पढ्न पनि थाले उनलाई आफ्नो देशको मायाले छाडेन उनी भारत फर्किएर अध्ययन भ्रमण र लेखनमा तल्लीन भए सन् अठार सय त्रियासीमा बाइस वर्षको उमेरमा उनको विवाह मृणालिनी देवीसँग भयो त्यसपछि उनी गृहस्थ जीवन र साहित्यमा चुरलुम्म डुबे उनी क्रमशः वाङ्मयका मर्मज्ञ र साहित्यका उत्कृष्ट सर्जक मानिन थाले त्यस बखत रविन्द्रनाथ साहित्य सिर्जनामा लीन भए त्यसैले उनी विशिष्ट श्रेणीका साहित्यकार बन्न सफल भए उनले भाषा साहित्यमा दाजु ज्योतिरेन्द्रसँग मिली भारतीय पत्रिकाको सम्पादन गरे त्यसै गरी भाउजूको भावना र चाहनाबाट अभिप्रेरित भई साना केटाकेटीका लागि बाल पत्रिका पनि निकाले यी कार्यहरूले गर्दा उनको योगदानलाई अझ फराकिलो पार्यो विद्यार्थी भाइ बहिनीहरू भनिन्छ नि जीवन घाम छायाको यात्रा हो मानिसले जीवनमा कहिले सुख त कहिले दुःख भोग्नुपर्छ रविन्द्रनाथ सम्पन्न परिवारका भएकाले बाल्य जीवन धेरैजसो सुखमय नै रह्यो तर उनले सुख मात्र भोग्न पाएनन् अनेकौँ दुःख पनि भोगेका थिए तेह्र वर्षको उमेरमा बाल्यकालमै उनले ममतामय माताको बिछोड सहनु पर्यो उनलाई सङ्गीत र साहित्यमा प्रेरणा दिने भाउजूको पनि असामयिक मृत्यु भयो उनलाई आमा र आमातुल्य भाउजूको बिछोडले असाध्यै अस्थिर बनायो यस्ता शोकलाई विविध साधनको स्रोत बनाउँदै उनले आफूलाई सम्हाले अनि त झन तल्लीन भई कविताको आराधनामा लागे त्यसरी नै उनले कथा उपन्यास नाटक आदिको रचना गरे बाहेक गीत सङ्गीत र चित्रकलाको साधनामा पनि उनी लागे सन् उन्नाइस सय एकमा उनले शान्ति निकेतन नामक विद्यालयको पनि स्थापना गरे यस विद्यालयमा प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा लिने व्यवस्था थियो त्यति मात्र नभएर त्यस विद्यालयका लागि पाठ्य पुस्तक पनि लेखे यिनै सुकार्यहरूले गर्दा उनको चर्चा सर्वत्र हुन थाल्यो रविन्द्रनाथको जीवनमा फेरि दुःखको झरी सुरु भयो सन् उन्नाइस सय दुईमा उनले पत्नी वियोगको कठोर पीडा सहनु पर्यो छोटो अन्तरालमा नै सन् उन्नाइस सय तिनमा माहिली छोरी बितिन् त्यसपछि सन् उन्नाइस सय पाँचमा बुबाको निधन भयो उनको हृदयमा छोरी र बुबाको बिछोडले बनाएको घाउ नपुरिँदै सन् उन्नाइस सय सातमा उनले कान्छो छोराको बियो खप्नु पर्यो तर उनी विचलित नभई साधनामा जुठी नै रहे उनले आफूले स्थापित गरेको विद्यालयलाई विश्वविद्यालयमा परिणत गरे साहित्यका क्षेत्रमा अनेकौँ रचना तयार पारे यिनका रचनामध्ये विधामा गीताञ्जली ज्यादै प्रसिद्ध छ यस कृतिमा प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण र ईश्वरको महिमा गान गरिएको छ त्यसरी नै यसमा प्रकृति ईश्वर र मानिसको माझ घनिष्ठ सम्बन्ध देखाइएको पनि छ बङ्गालीमा प्रथमत छोटा कथा रचना गर्ने उनका कथामा काबुलीवाला र उपन्यासमा गोरा प्रख्यात छन् उनका नाटकमा रक्तकरवी र फाल्गुनी निकै चर्चित छन् यसै क्रममा उनले गीताञ्जलीलाई अङ्ग्रेजीमा समेत अनुवाद गरे यस कार्यले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत उनको ख्याति फैलियो सन् उन्नाइस सय तेह्रमा उनको गीताञ्जली कृतिका लागि विश्वविख्यात नोबेल पुरस्कार प्रदान गरियो उनी विश्व साहित्यका उजवल नक्षत्रका रूपमा विख्यात बने यसरी विविध साधनामा लाग्दै असी वर्षको उमेरमा सन् उन्नाइस सय एकचालिस अगस्त सातमा उनको मृत्यु भयो नोबेल पुरस्कार विजेता रविन्द्रनाथले उनका कृतिमा प्रकृति ईश्वर र मानिसका अपार महिमा गाएका छन् उनले ज्ञानको प्रसारलाई सर्वत्र महत्त्व दिएका छन् उनका दृष्टिमा मानवाधिकार राष्ट्र प्रेम र रा समाज सुधार सर्वोपरि महत्त्वका विषय हुन् उनी स्वतन्त्रता सङ्ग्रामका योद्धा भएकाले सम्पूर्ण मानवको मुक्ति र समृद्धि उनको अविष्ट हो उनका समस्त सिर्जनाबाट यिनै अमर आदर्श प्रेरणा पाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू यसरी साहित्यकार रविन्द्रनाथ ठाकुर आफ्नो जीवनमा विभिन्न अकल्पनै अकल्पनीय घटनाहरूको पहिरो लाग्दा पनि हतोत्साहित नभई निरन्तर रूपमा साहित्यको साधनामा तल्लीन रहे रविन्द्रनाथको जीवनमा सुख र दुःख दुवै थियो उनको बाल्यकाल सुखमय भए तापनि तेह्र वर्षको उमेरमा आमा र भाउजूको निधन भई बिछोड सहनु पर्यो तर उनले त्यस शोकलाई साधनाको स्रोत बनाउँदै कविता कथा उपन्यास नाटक गीत सङ्गीत र चित्रकलाको सिर्जना गरी फेरि क्रमशः पत्नी छोरी बुबा र छोराको वियोग सहनु पर्यो तर पनि उनी विचलित नभई साधनामा जुटिरहे यसरी उनको जीवनी पढिसकेपछि हामीले के बुझ्न सक्छौँ भने जीवन सुख दुःखको चौतारी हो त्यसैले हामी दुःखमा आत्तिने र सुखमा मात्तिने गर्नु हुँदैन समस्याहरू आउँदैमा आफ्नो कार्यलाई रोक्नु हुँदैन शोकलाई शक्तिमा बदल्दै निरन्तर रूपमा साधना गर्यो भने हामी पनि अवश्य सफलताको चुचुरोमा पुग्न सक्छौ रविन्द्रनाथ ठाकुर साहित्यकार मात्र होइनन् शिक्षासेवी र बाल मनोविज्ञान पनि थिए उनी विद्यार्थीहरूमा रहेका प्रतिभालाई साहित्य सङ्गीत गीत र चित्रकलाका माध्यमबाट उजागर गर्न चाहन्थे विद्यालयमा यान्त्रिक वातावरणमा पठन पाठन हुने गर्दथ्यो यस्तो वातावरणबाट विद्यार्थीमा भएको सहज प्रतिभाको प्रस्फुटन सम्भव नहुने ठानी उनले सन् उन्नाइस सय एकमा शान्ति निकेतन नामक विद्यालयको स्थापना गरे यसरी विद्यार्थीमा भएको सहज प्रतिभालाई प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरणमा शिक्षा दिने मुख्य उद्देश्यले शान्तिनिकेतन विद्यालयको स्थापना गरेका थिए विश्व प्रख्यात साहित्यकार रविन्द्रनाथ ठाकुरले साहित्यका विविध विधामा कलम चलाएका ती कृतिहरू प्रसिद्ध पनि छन् उनको कविता विधाको गीताञ्जली विशिष्ट रचना हो विश्व प्रख्यात नोबेल पुरस्कार समेत प्राप्त गरेको यस कृतिमा प्रकृति ईश्वर र मानवको त्रिपक्षीय सम्बन्ध रहेको कुरालाई देखाइएको छ त्यस्तै उनका काबुलीवाला कथा र गोरा जस्ता उपन्यास तथा रक्तकरवी एवं फाल्गुनी जस्ता नाट्य कृतिमा समेत मानव जीवनका विशिष्ट सम्वेदनालाई प्रस्तुत गरिएको छ उनका कृतिमा मूलत प्रकृति ईश्वर र मानवको त्रिपक्षीय सम्बन्ध बुझ्न आवश्यक छ भन्ने सन्देश एकातिर दिएको छ भने अर्कोतिर मानव अधिकार राष्ट्रप्रेम र रा समाज सुधार सर्वोपरि महत्त्वका विषय भएकोले मानव अस्तित्वका निम्ति यिनलाई अति नै महत्त्व दिइएको छ यस्तै मानवको मुक्ति र समृद्धि पनि उनका रचनाको सन्देश हो विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले प्रसिद्ध साहित्यकार रविन्द्रनाथ ठाकुरको जीवनीबाट धेरै कुराहरू सिक्न सक्छौँ यसै गरी जीवनी पाठ पढिसकेपछि जीवनी कसरी लेख्ने र यसभित्र के के कुराहरू लेख्नु आवश्यक हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई संक्षिप्तमा जानकारी गराउँछु है त जीवनी भनेको कुनै व्यक्तिको जीवनलाई छर्लङ्ग पार्ने गरी लेखिएको क्रमबद्ध लेख हो जीवनी मानिसले जीवनभरि गरेका काम कुराहरूको अभिलेख हो साहित्यकै अङ्ग मानिने जीवनीलाई जीवनचरित्र वा जीवनचरि पनि भनिन्छ जीवनीमा विशेष व्यक्तिको जीवनमा घटेका घटनाहरू तथा चरित्र पेस आदि महत्त्वपूर्ण अंशहरू टिपेर उसले समाजमा दिएको योगदान लेखी त्यसको मूल्याङ्कन पनि समावेश गरिएको हुन्छ राष्ट्र र रा मानव समाजकै उन्नतिका लागि महत्त्वपूर्ण दि देन दिने विशिष्ट व्यक्तिको जीवनी लेखिन्छ वा पढिन्छ जीवनीले व्यक्तिको समग्र प्रामाणिक चिनारी दिने भएकाले जीवनी लेखकले सम्बन्धित व्यक्तिसित सम्बन्ध राख्ने विभिन्न सामग्रीहरू उपयोग गरेको हुन्छ जीवनी लेख्दा दैनिकी चिठी अभिलेख उसका साथीहरूसँगको संस्मरण उस उसका बारेमा पुस्तकहरू फोटा तथा तस्बिर र अन्तर्वार्ताबाट उस सम्बन्धी आफूले प्राप्त गरेको ज्ञान आवश्यक पर्दछन् यहाँ लेखिने जीवनी भनेको पनि महत्त्वपूर्ण व्यक्तिको जीवनी नै हो यसका लागि आवश्यक बुदा टिपोट गरिएको हुन्छ जीवनीमा शङ्कास्पद अनुमान र अति काल्पनिक उडन्ते कुराहरू तथा तथ्य नै बिग्रने गरी भावनामा बकेर गरिएका अतिशयोक्तिपूर्ण मूल्याङ्कनको औचित्य भने रहँदैन व्यक्तिलाई आकाशमा पुर्याउन प्रयोग गरिने अनावश्यक विश्लेषणहरूले पनि अथवा अनावश्यक विशेषणहरूले पनि जीवनीलाई खल्लो बनाउँछन् यसमा त प्रमाणित सत्य कुरा प्रस्तुत गरी सौन्दर्यपूर्ण भाषामा वस्तुपरक विश्लेषण गर्नु पर्दछ वास्तवमा भन्नुपर्दा समाजमा राष्ट्रिय स्तरमा वा अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण काम गरेका व्यक्तिहरूको परिचय र योगदानको अभिलेखीकरण नै जीवनी हो यसमा व्यक्तिको जन्मदेखि मृत्युसम्मको गाथा वा कथाको अभिलेख गरिन्छ जीवनी जीवित वा मृत दुवै व्यक्तिको लेख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू हामीले जीवनी कसरी लेख्ने भन्ने बारेमा पनि बुझ्यौँ साहित्यकार रविन्द्रनाथ ठाकुरको जीवनी पनि पढ्यौँ अब तपाईँहरूले हाम्रो पाठ्य पुस्तकको सृजनात्मक अभ्यास खण्डमा प्रश्न नम्बर बिस अन्तर्गत दिइएको निर्देशित जीवनी लेखन अर्थात् साहित्यकार शिव अधिकारीको जीवनी लेखन अभ्यास गर्नुहित त्यस्तै अनिर्देशित जीवनी लेखनको अभ्यासका लागि प्रश्न नम्बर एक्काइस पनि लेख्ने प्रयास गर्नुहोला हस्त भाइ बहिनीहरू आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस् कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाई घरमै बस्नुहोला कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ धन्यवाद यहाँहरूको दिन शुभ रहोस्